बिहीबार करीब रात को 9 बज्दै थियो। बाहिर मुसलधारे पानी परिरहेका बेला भेरी अस्पताल भित्र चिकित्सक स्वास्थ्यकर्मीहरू कोभिड-19 का बिरामी को उपचारमा खटिरहेका थिए। त्यतिबेलै करीब 4-5 जनाको एक हुल आएर स्वास्थ्यकर्मी माथि आक्रमण सुरु गर्यो। बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो हैन, त्यसपछि उहाँले भेन्टिलेटर, हामीले भेन्टिलेटर जोड्न लागिसके, मेरो बिरामीलाई किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पंखा तोडेर जानुभयो। आफूमाथि हातपात र कुटपिट नै हुन थालेपछि स्वास्थ्यकर्मीको भागा भाग भयो। कोही लुक्ने ठाउँ खोज्दै क्याबिन टोयलेटमा गएर आफ्नो ज्यान जोगाए भने कोही अस्पतालको एक तला माथिबाट ज्यान जोगाउन हामफाले। कोरोना संक्रमण भएर आइसियूमा उपचार गराइरहेका बिरामीको मृत्युपछि आफन्तले डाक्टर तथा नर्समाथि कुटपिट र हातपात गरेका थिए। भेन्टिलेटरमा रहेका संक्रमितलाई बचाउन स्वास्थ्यकर्मीले हर सम्भव प्रयास गर्दा गर्दै मृत्यु भयो। बिरामीका आफन्तले रिस भने उपचारमा खटिएकी चिकित्सक र नर्समाथि पोखे। भेन्टिलेटर चलाउन नजानेको भन्दै नर्सको घाँटी अठ्याएर लात्तै लात्ताले हानेको उपचारमा संलग्न नर्सको भनाइ छ। आक्रमण पछि स्वास्थ्यकर्मी तितर बितर हुँदा अन्य 2 व्यक्तिले समेत ज्यान गुमाएका छन्। घटनापछि अस्पताल प्रशासन, सुरक्षा निकाय लगायतका सरकारवालाको आकस्मिक बैठक मध्यरातमा बसेर वास्तविकता बुझ्ने कोसिस गरेको छ। आक्रमणकारीका कारण हायल कायल बनेका स्वास्थ्यकर्मीले सुरक्षा प्रत्याभूति नहुँदासम्म काममा नफर्किने बताए पनि अस्पतालमा अन्य बिरामीको अवस्था समेत नाजुक रहेकाले उनीहरू पुनः काममा फर्किए। उपचारमा संलग्न चिकित्सक सहित 6 नर्समाथि आक्रमण भएको अस्पतालको भनाइ छ। त्यहाँ आए, आइसकेपछि अब आइसियुको ढोकाहरू तोडे, सिसाहरू फोडे, टोयलेटहरू तोडे र त्यो सँगसँगै त्यहाँ बसेका स्वास्थ्य कर्मीहरू 3-4 सिस्टरहरू जो ड्युटीमा हुनुहुन्थ्यो उहाँहरू र 1-2 जो डाक्टरहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ उहाँहरूले एउटा चाहिँ आतङ्ककारी रूपमा एउटा हुन्छ नि जुन एकदम असार सावन बाँधी उरी जस्तो चालै नदिएर थालै नदिएर एट्याक गर्न सुरु गर्नुभयो। स्वास्थ्यकर्मीमाथि आक्रमण र अस्पतालको आइसियू तोडफोड गर्ने व्यक्ति हुन् नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिका सदस्य तथा दाङका नेता मानबहादुर राउत। जेठ 4 दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 उरहरीका 54 दिल्ली बहादुर राउतलाई भेरी अस्पतालमा भर्ना गरिएको थियो। उपचारकै क्रममा राउतको बिहिबार राति 8 मृत्यु भएपछि उनका भाइ मानबहादुर राउत र छोरा भरत लगायतका 4-5 जनाको समूहले यो ताण्डव मचाएको हो। उनीहरूमध्ये 3 अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। एउटा छानबिन समिति बनाएर त्यसलाई चाहिँ नि अगाडि बढाउन लागेको छौँ। प्रहरीको अध्यक्षतामा, संयोजकतामा 4 अनि दोस्रो चाहिँ नि दोषीलाई कारवाही गर्ने, तेस्रोमा गएर अस्पतालमा आन्तरिक लगायत शान्ति सुरक्षाको व्यवस्था पनि मिलाउने। कोभिडको दोस्रो लहरले भयावह अवस्थामा परिणत भएको भेरी अस्पतालमा विगत 10 अवधिमा 3 यस्ता घटना भएका छन्। तर दोषीमाथि कारवाही गर्ने भनिए पनि प्रशासनको लापरवाहीले सबैले उन्मुक्ति पाउँदै आएका छन्। यसपटक पनि दोषीमाथि कारवाही हुनेमा चिकित्सक ढुक्क छैनन्। हेर्नुहोस् यो 10 3 इन्सिडेन्ट भयो भेरी अस्पतालमा है। 3 इन्सिडेन्टमा एउटा इन्सिडेन्ट त कस्तो भयो भने माथिको कोभिडको बिरामी मर्यो, लोफर गुन्डाहरूले चाहिँ तल इमर्जेन्सी विभागमा आएर त्यहाँको चिकित्सक र चाहिँ त्यहाँको पारामेडिकलाई चाहिँ पिटपाट गरे। एउटा महामारीमा चाहिँ बिमारी, अस्पताल, चिकित्सक भन्ने मात्र कुरा हुँदैन, सबैको आफ्नो आफ्नो दायित्व हुन्छ। मलाई पिर कहाँ छ भने हिजोको घटनाभन्दा पनि जुन हामी कहाँ अहिले 180 बिरामी छन्, यसरी चाहिँ स्वास्थ्य कर्मीलाई तपाईँहरूले हताहत गरिदिनुभयो भने ती 170 जिम्मा कसले लिनेछ? त्यसको पटक 16 बितिसक्दा पनि कुनै पनि त्यो सम्बन्धित निकायबाट चाहिँ ल तिमीले इन्साफ पायो भन्ने सान्त्वना हामीले पाएका छैनौँ। आफन्तलाई गुमाउँदा पीडा पक्कै हुन्छ, तर पीडा र आवेग मिसाएर स्वास्थ्यकर्मीमाथि गरिएको अपराध स्वीकार्य हुँदैन। स्वास्थ्यकर्मीसँग कुनै जादुको छडी छैन, छुन बित्तिकै निको भइहाल्ने, आफ्नो ज्ञान र क्षमताले भ्याएसम्म उपचार गर्ने हो। उपचार गर्ने क्रममा बिरामी निको हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि यो बढ्दो महामारी त्यो पनि सीमित स्रोत साधनमा काम गरिरहेका स्वास्थ्यकर्मी नै अहिले आशाका केन्द्र हुन्। अरूलाई बचाउन आफ्नो ज्यानको बाजी लगाएर महामारीमा खटिएका स्वास्थ्यकर्मीकै ज्यान लिन खोज्नु के न्यायचित हो र? बरु यस्तो बेला चिकित्सक र स्वास्थ्यकर्मीको मनोबल बढाउने वातावरण तयार गर्नु हामी सबैको सार्वजनिक दायित्व हो। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।